धेरै गर्मी छ, गर्मी भएर नि आज हामी आलु रुममा नि म आलुको मार्केट जस्तो मार्केटमै पाउने फ्रेन्च फ्राई आज म रुममै बनाउनेछु। तपाईँहरूलाई पनि देखाउनेछु आज कसरी म बनाउनेछु फ्रेन्च फ्राई। ल अब हामी यो भिडियो सुरु गरौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला र यस्तै यस्तै मैले भ्लगिङहरू लिएर आउने गर्छु। आलु लिनुहोस्। आलुबाट सुरुवात हुन्छ। सर्वप्रथम पहिला यो आलुलाई हामी चाँछौँ। आलुलाई चाँसेर यसलाई कसरी बनाउने अब म तपाईँले देखाउँछु। यसलाई हामीले पखालियो। अब यसलाई मार्केटमा जस्तो फ्रेन्च फ्राईको साइजेस जसरी फ्रेन्च फ्राईको एक्चुअल साइज हो त्यसरी नै काट्नु हो। यसलाई लामो हेरौँ पट्टि। अब तपाईँले यसलाई एउटा भाँडामा लिनुहोस्। भाँडामा लिएर तपाईँले अब आधी घन्टा भएको हेर्नुहोस्। आइसमा राख्यो भने फ्रेन्च फ्राईको अलिक कलरै अर्को आउँछ, आइस बने जस्तो आउँछ। हेर्नुहोस् आइस। अब म यसलाई तेलमा आगो अब तेल तातिसक्यो। अब हामी यसमा फ्रेन्च फ्राई हालौँ। किन तेल तात्यो भने हेर्नुहोस् अब हामी फ्रेन्च फ्राई हालौँ। यसलाई हल्का पकाउनु पर्छ यस्तो चलाउँछु। तपाईँले आफ्नो टेस्ट अनुसारको यसमा स्पाइसी हाल्न सक्नुहुन्छ, तपाईँलाई कस्तो स्पाइसी मनपर्छ। यो फ्रेन्च फ्राई रेडी भइसक्यो। अब म यसलाई निकाल्छु। ग्यासलाई अफ गरिदिनु।
फ्रेन्च फ्राई हेर्नुहोस् मार्केटमा जस्तो पाउने फ्रेन्च फ्राई तपाईँहरू यसरी नै फ्रेन्च फ्राई बनाउन सक्नुहुन्छ मार्केटमा जस्तो पाउने सेम टु सेम फ्रेन्च फ्राई बनाएर आफू तपाईँहरू आजकल लकडाउनमा बाहिर जानु पर्दैन आलुकै फ्रेन्च फ्राई बनाएर आफ्नो घरमै बसेर सबै फ्यामिलीहरू मिलेर खान सक्नुहुन्छ र यो हेर्नुहोस् फ्रेन्च फ्राई कस्तो छ म आफैले अहिले भर्खरै बनाएको तपाईँले अब यसमा चाहेअनुसारको स्पाइसी हाल्न सक्नुहुन्छ हस् त तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तपाईँ नयाँ हुनुहुन्छ भने मेरो यात्रा च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईँको दिन शुभ होस् जय नेपाल।